क्विन्टल सुन तस्करीको अनुसन्धानको जिम्मा सिआइबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको पनि नाम जोडिएको नेकपा एमालेका नेता राजन दाहालको भनाई। सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महराले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। समय अब थोरै बाँकी छ, हामी निष्कर्षमा पुर्याएरै छाड्ने सिआइबी प्रमुख बज्राचार्यको घोषणा। टिकटकमा आर्जु देउबा राणाको प्रतिष्ठामा आज आउने सामग्री प्रसारण गरिएको भन्दै तरुण दलको आपत्ति। राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको डाक्टर बाबुराम भट्टराईको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव, 46 साल यताका सबै उच्च पदस्थका फाइल खोल्नुहोस्, हामी साथ दिन तयार छौँ। नेकपा माओवादी केन्द्रको बैठकमा लोड सेडिङ भएपछि कुलमान घिसिङको खोजिङ। ज्ञानेन्द्र मल्लले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। पहिरोले घर पुरिँदा दोलखामा बालकको मृत्यु, 3 जना भए बेपत्ता। ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवार पात्र भएको डाक्टर सुरेन्द्र भण्डारीको भनाई। अमेरिका पुगेर कानुन मन्त्री गुरुङले भने नेपालको विकास नहुनुमा भ्रष्टाचार प्रमुख कारण हो। राज्य सत्ता लुटपाट र भ्रष्टाचारमा लागेको चित्रबहादुर केसीको टिप्पणी। जेलमा रहेका गुण्डा नाइके सानु भनिले तिरेन 10,000 रुपियाँ धरौटी, इन्काउन्टरको डर। टिआरसी विधेयक संशोधनको माग राख्दै दण्ड पीडितले गरे सडकमा आन्दोलन। नेकपा एमालेमा जाने तयारी गरेपछि एकीकृत समाजवादी पार्टीबाट निष्कासित भाइ केन्द्रीय सदस्य कर्मचारी। कक्षा 12को नतिजा साउनको अन्तिम सातामा आउने। बाढी पहिरोबाट जोगाउन 2 महिनामा एनसेलले प्रयोगकर्तालाई निशुल्क पठायो 44 लाख एसएमएस। क्विन्टल सुन प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा उपचारका लागि रिहाई। सुदूरपश्चिमको संसदीय समितिबारे बालुवाटारमा बार्गेनिङ। बाघभण्डा पुर्याउन सङ्ख्या बढाउने तयारी। धरानको पिउने पानीमा कोलिफ्रोम पुष्टि भएपछि हर्क साम्पाङ भन्छन्, हाम्रो पानी परीक्षण गर्ने अनुमति तिमीहरूलाई कसले दियो। साताको सेयर बजारमा 36 अङ्कले घटेर नेप्से सूचक 2000 को रेन्जमा। सुन तस्करी प्रकरणमा मेरो कुनै संलग्नता छैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको भनाई। भारतको गैरीकुण्डमा पहिरोले पुरिएर एकै परिवारका 7 जना नेपाली बेपत्ता। र राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुन मास्टर डिग्री चाहिने। गृहमन्त्री श्रेष्ठले राम्रो काम गर्नुभएको छ, तर उहाँले राज्यबाट लिएको उपचार खर्च फिर्ता गर्नुपर्ने स्वागत नेपालको माग। झापाको जिल्ला कारागार भद्रपुरमा कैदीबन्दी बीच भयो झडप हुँदा कैदीले लगाए झापा कारागारमा आगो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, क्विन्टल सुन तस्करीको अनुसन्धानको जिम्मा सिआइबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। यो अपराधमा प्रमाणले जे जसलाई देखाउँछ, माओवादीका नेता वा अरूको को पर्छन्, अगाडि बढ्नु सरकारबाट पूर्ण सहयोग रहन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्न निर्देशन दिएका छन्। सुन तस्करी प्रकरण सङ्गठित अपराध र अन्तर्देशीय अपराध भएकाले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभागको मार्फत अनुसन्धान जारी रहेको छ। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 जना कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 जना विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3 बाट सुरु यो अनुसन्धान तस्करीका मूल नाइकेसम्म पुग्न नसकेको अवस्था रहेको छ। विभागबाट भइरहेको अनुसन्धान
अनुसन्धानले अपराधमा संलग्नको नेक्सस पत्ता लगाए पनि यो संगठित र अन्तर्देशीय अपराध भएकाले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। विभाग आफै प्रधानमन्त्री मातहतको निकाय हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्न बिहिबार साँझ सिंहदरबारमा संवैधानिक परिषद बैठक बसेको थियो। त्यस लगत्तै करिब 7 बजेतिर प्रधानमन्त्री दाहालले क्विन्टल सुन प्रकरणमा भइरहेको अनुसन्धान, यसका उपलब्धि र थप अनुसन्धानका बारेमा समीक्षा गर्न उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महानिधिवक्ता दीनानाथ मणि पोखरेल, प्रहरी महानिरीक्षक वसुन्त-बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग संयुक्त छलफल गरेका थिए। सो छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको नाम पनि जोडिएको नेकपा एमालेका नेता राजन भट्टराईले जानकारी दिएका छन्। नेकपा एमालेका नेता एवं विदेश प्रमुख विभाग प्रमुख डाक्टर राजन भट्टराईले सुन तस्करीको छानबिन गर्छु भन्नेहरूकै भूमिका शङ्कास्पद भएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक रहेको उल्लाएका छन्। श्रृङ्खलाबद्ध रूपमा सुन तस्करीमा सरकारकै मान्छेको नाम जोडिएको छ। प्रधानमन्त्रीकी बुहारी, पूर्व उपराष्ट्रपतिकी बुहारीको नाम पनि सुन तस्करीमा जोडिएको छ। उनले भने सिआइबीले नामै किटान गरेका माओवादी पार्टीका उपाध्यक्ष प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनको छोरा बाहेकलाई मुद्दा चलाउन निर्देशन दिने गृहमन्त्रीले तस्करीको छानबिन गर्छन् भनेर विश्वास गर्ने आधार के छ भन्दै उनले प्रश्न गरेका छन्। जसले छानबिन गर्छौँ भनेका छन् उनीहरूकै बारेमा छानबिन गर्नुपर्ने भएपछि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्दछ भन्ने माग यथावत छ। उनले भने यसबाट हामी पछाडि हटेका छैनौँ। उनले एक कार्यक्रममा यस्तो बताएका छन्। भट्टराईले भने माओवादी पार्टीभित्रै पनि भ्रष्टाचार व्यथिति मौलाएको भनेर पार्टीमा कुरा उठेको पनि औँलाएका छन्। राजस्व अनुसन्धान विभागले छानबिन गर्छ भन्ने आफूहरूलाई विश्वास नभएको राजन भट्टराईले बताएका हुन्। उनले भने प्रधानमन्त्रीको दाहिने र देब्रे हाततिर बस्ने मान्छेको नाम सुन तस्करीसँग जोडिएको छ। अहिले राजस्व अनुसन्धान विभाग कसको नेतृत्व छ? अस्तिसम्म प्रधानमन्त्रीको निजी सचिवालयमा बसेका नवराज ढुङ्गाना भन्ने व्यक्ति नेतृत्वमा बसेका छन् अनि हावा कुरा दिएर हुन्छ। उनले यस्तो बताएका हुन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले सुन तस्करी प्रकरणमा मुछिएका नेताहरूले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताउँदै सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने लेखनाथ दाहालले बताएका छन्। दर्शकबिन जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्ने क्रममा दाहालले सुन तस्करी प्रकरणमा नेता कृष्णबहादुर महराले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने समेत उनले बताएका छन्। दोषी छैन भनेर पन्छिन मिल्दैन, बरु छानबिनका लागि उहाँले सिआइबीमा निवेदन दिनुपर्दछ। दाहालको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने भ्रष्टाचार र तस्करीको कलङ्कको भार पार्टीले बोक्न सक्दैन। बैठकमा पदाधिकारीका तर्फबाट बोल्दै उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू पनि सच्चिने र पार्टीलाई पनि सच्चाउँदै लैजाने प्रतिबद्धता जनाएका छन्। शुक्रबार बोल्ने धेरैजसो नेताहरूले केन्द्रीय समितिको सङ्ख्या 2 अङ्कको बनाउनु पर्ने सुझाव समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता समय अब निकै थोरै छ र बाँकी छ हामी निष्कर्षमा पुर्याएर छाड्ने भन्दै सिआइबी प्रमुख बज्राचार्यले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 1 क्विन्टल सुन तस्करीको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिने निर्णय गरेसँग सिआइबी प्रमुख तथा एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका प्रमुख लगायतले यस्तो बताएका हुन्। गत साउन 2 गते भन्सार जाँचपास भएर बाहिरिँदै गरेको करिब 1 क्विन्टल सुनको सम्बन्धमा सङ्गठित कसुरमा अबको अनुसन्धान सिआइबीले गर्ने बताइएको छ। यो तस्करीको अनुसन्धान गर्ने जिम्मा पाएको सिआइबीकै प्रमुख किरण बज्राचार्यसँग दर्शक महानुभावहरू कुराकानीमा उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको बताएका हुन्। नेपाल समाजवादी पार्टी बागमती प्रदेश र गैर भौगोलिक प्रदेश समितिले आयोजना गरेको सङ्गठन निर्माण तथा विस्तार अभियान बैठक तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्ताको दुरुपयोग चरम रूपमा बढेको बताएका
बताएका हुन्। उनले अहिले राजनीतिक पार्टीहरूमा खाली पार्टीभित्रको सत्ताको पद, चुनावमा कसले टिकट लिने भन्ने र सत्ताको लाभ कसरी लिने भन्ने प्रवृत्ति बढेकाले जनतामा पार्टी नेता भन्ने बित्तिकै अत्यन्तै नकारात्मक सोच बन्ने गएको बताएका हुन्। उनले भने विचार राजनीतिको कार्यदिशा अत्यन्तै पुरानो भइसकेको छ। राजनीतिक दलहरूमा विचारको रुचि कसैले राख्दैनन्। खाली पार्टीभित्रको सत्ताको पदमा को मान्छे तल हुने हो कि को मान्छे माथि हुने हो भन्ने विषयमा र चुनाव कसले टिकट लिने र सत्ताको लाभ कसरी लिने भन्नेमा मन्त्री हुने जस्ता विषयहरूमा हरेक पार्टीको शैली देखिन्छ। त्यसैले पार्टी नेता भन्ने बित्तिकै अत्यन्तै नकारात्मक सोच बनेको बताएका छन्। अध्यक्ष भट्टराईले आफ्नो नेपाल समाजवादी पार्टी सत्ताको दोहन गर्ने र निजी लाभ लिने नभई जनताको सेवा गर्ने पार्टी भएको दाबी गरेका छन्। उनले जस्तै अरूले पनि त्यस्तै दाबी गरेका हुन्। दर्शकबिन यसैबीच यता टिकटकमा आर्जु राणा देउबाको प्रतिष्ठानमा आज आउने सामग्री प्रसारण गरिएको भन्दै तरुण दलले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसको युवा सङ्गठन नेपाल तरुण दलले पार्टीकै केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउबाको सामाजिक प्रतिष्ठा इज्जत र मान मर्द्यानमा आज आउने गरी सामाजिक सञ्जालमा सामग्रीहरू प्रसारण भएको भन्दै आपत्ति जनाएको छ। तरुण दलले विज्ञप्ति जारी गर्दै डाक्टर आर्जु राणा देउबा विरुद्ध सुभाष बोहरा नामक टिकटक आइडीबाट झुटा र अनर्गल एवं भ्रमक रूपमा विभिन्न पोस्टहरू प्रसारण भएको जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङका अनुसार हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, देशको कानुनको नै बर्खी खिलाफ हुने गरी कलाकारहरूले कलाकारिताको मर्यादा र गरिमालाई नै आँच पुग्ने गरी सुभाष बोहरा भन्ने नामकको टिकटक आइडीबाट माननीय सांसद आर्जु राणा देउबाको गरिमा र इज्जतमा गरिमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति प्रकट गर्दै नेपाल तरुण दल केन्द्रीय समिति सदस्य तथा प्रकारको व्यक्ति लक्षित भ्रामक कार्यको घोर भर्त्सना गर्दछ उनले बताएका छन्। राजनीतिक पूर्वाग्रह राखी घृणित र अभिंसित मनोवृत्तिका व्यक्ति र समूहले उनी विरुद्ध यस्ता सामग्री प्रसारित गरिएको तरुण दलको दाबी रहेको छ। तरुण दलले दोषीलाई कारबाही गर्न 3 दिनको अल्टिमेटम समेत दिएको छ। नत्र तरुण दल आफैले प्रतिकारमा उत्रिने विज्ञप्तिमा चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै नेताहरूले सुझाव दिँदै 46 साल यताका सबै उच्च पदस्थका फाइल खोल्नुहोस्, हामी साथ दिन तयार छौँ भनेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2046 साल यता सबै उच्च पदस्थका फाइलहरू खोल्न सुझाव दिएका छन्। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सदस्यहरूले 2046 साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मको फाइल खोल्न सुझाव दिएका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य इन्द्रबहादुर थिङले प्रधानमन्त्रीले अधिकांश सदस्यहरूले सबै उच्च पदस्थको फाइल खोल्न र त्यसका लागि आफूले साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्रीले देशलाई सुशासनको जुन गति दिन खोज्नु भएको छ त्यसमा अधिकांश सदस्यहरूले प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई 2046 साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीदेखि नेताहरूको फाइल खोल्न पनि सुझाव दिनु भएको छ। उनले भने उहाँले त्यो आँट गर्नुपर्ने र आँट गरेर पार्टी र सिङ्गो देशले प्रधानमन्त्रीलाई साथ दिने उनले बताएका छन्। बैठकमा सदस्यहरूले सुन तस्करी काण्डमा पार्टीकै नेता जोडिए पनि कारबाही गर्न सुझाव दिएको पनि उनले सुनाएका छन्। देशलाई सुशासनको गति दिन आफूहरूले प्रधानमन्त्रीलाई निर्मम हुन बताएको उल्लेख गरेका छन्। हामीहरूले भनेका छौँ, उनले भने देशलाई परिवर्तनको दिशामा अगाडि बढाउनु तपाईँले जनयुद्धमा जुन हिम्मत देखाउनु भएको थियो, भ्रष्टाचार विरोधी अभियानमा पनि हामी त्यही हिम्मत देखाउनुहोस्। उनले भने हामीले उहाँहरूलाई भनेका छौँ, यसपालिको जनयुद्ध सरहबाट सुरु गर्नुपर्दछ। माओवादीको केन्द्रीय समिति बैठक बुधबारदेखि जारी छ। बैठक आज तेस्रो दिन रहेको छ।